ल टक्क भाइले यहाँ नाम पनि लेख्दैछ होइन। अब मेरो घरमा गएर सब्सक्राइब हान्ने रे भाइले होइन। डट बाइकमा आज भाइलाई म पुऱ्याइदिन्छु है त उ त्यहाँसम्म। पुरै लेखिरहेको त के नाम लेख्यो त्यो देखो त नाम के लेख्यो ल हिरोज महर्दन ब्लग्स होइन। त्योमा त टाइप गरे पनि आउँछ, गुगलमा हेरे पनि हुन्छ है, गुगलमा आउँछ। ल ल यो भाइले आज म क्रस गर्न पुऱ्याइदिन्छु। ल ल भाइ यता हेर त, पिस आउट। ल जाउँ।